and Assamese family, who has represented Nepal and MPs in international youth conference, who has also been selected as a public choice leader, SAARC public choice leader 2017, and who is also going to represent Nepal in SAARC Youth Summit 2017, going to be held in Bhubaneswar, India. So, I would like to request the President of Hatemalo Nepali Experience Group, 8th year, Mr. Saroj Sapkota on the stage to share some experience. ESM Raw, ESK, Faculty, CA Wong Tilkariju, Raw, Savayanda, Mottopuna, Savayanda, Mottopuna, Jun Motto Raksa to Tapayaru, Kinanda Tapayaruko, presents my paragraph by the Akasok, Sathe Mira, Sahakarmi Mitrau, Akum Karikaka Mira Sahakarmi Mitrau, Sarvapratham, No Karikal. भर्खर गठन भएको छ सो कार्यकालमा एक्जिक्युटिभको रूपमा जो निर्वाचित हुनुभएको छ उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु बधाईका साथसाथै एउटा कुरा उहाँहरू सम्पूर्णलाई एउटा कुरा भन्न चाहन्छु कि अथोरिटी कम्स विथ रेस्पोन्सिबिलिटी सो अथोरिटी लिँदै गर्दा तपाईँहरूको रेस्पोन्सिबिलिटीहरू कहिले पनि नभुल्नु होला र अर्को कुरा हातेमालोको रियल ओनर भनेको सम्पूर्ण नेपाली विद्यार्थीहरू हो र हातेमालोको जुन एक्जिक्युटिभ बोर्ड छ दे आर ओन्ली द केयर टेकर अफ हातेमालो रियल ओनर आर यु एन्ड अल द नेपालीज स्टुडेन्ट स्टडिङ ओभर इन्डिया मेरो पर्स सातौँ कार्यकालमा मैले सचिवको रूपमा एक वर्ष बिताउने अवसर पाएँ र आठौँ कार्यकालमा अध्यक्षको रूपमा मलाई निर्वाचित गरियो र अहिले आएर दुई वर्ष पछाडि मैले आफूले आफूलाई सोच्दाखेरि मेरो जिन्दगीको सबैभन्दा ठुलो र सबैभन्दा मैले लिएको सबैभन्दा राम्रो डिसिजन के थियो जस्तो सोच्दाखेरि द्याट वाज अन द डे वेन आई डिसाइडेड टु जोइन एचएनएसजी द्याट वाज माई वन्डरफुल डे एचएनएसजीले मलाई जुन यो प्लेटफर्म प्रोभाइड गर्यो म जुन अवस्थामा थिएँ त्यो अवस्थाबाट उठाएर आज मलाई यो अवस्थामा ल्यायो त्यसमा सम्पूर्ण पास मेम्बरहरू सम्पूर्ण वेलविसरहरू सम्पूर्ण हातेमारोलाई डाइरेक्टली तथा इन्डाइरेक्टली सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु साथै कुनै पनि कार्यक्रम हातेमालो भनेपछि एउटा कुनै पनि नन पोलिटिकल र नन प्रोफिटमेबल संस्था भइसकेको हिसाबले फाइनेन्सियल प्रब्लम पनि धेरै आउने गर्दछ फाइनेन्सियल प्रब्लम पनि एउटा मेन प्रब्लम हो र त्यसलाई मिटआउट गर्नको लागि हामीलाई स्पोन्सरसिपको रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई पनि फेरि यस मञ्चबाट धन्यवाद दिन चाहन्छु आज धेरै नै दुःख लागेको अवस्था छ आफ्नो पद अरू कसैलाई नै हस्तान्तरण गरिएको छ यसमा जब इलेक्सन कमिटीसँग पुरै राइट थियो कसलाई प्रेसिडेन्ट बनाउने नोमिनेसन कति गएर त्यसलाई सेटल गर्ने जब इलेक्सन कमिटीले मलाई इन्फर्मेसन दिनुभयो कि लेडिज प्रेसिडेन्टको लागि लेडिजको नोमिनेसन आएको छ त्यसको लागि के गर्ने हातेमालोमा लेडिज प्रेसिडेन्ट सक्ला र भनेर प्रश्न उठाउँदै गर्दा उहाँहरूलाई यदि नेपालको राष्ट्रपति भएर लेडिजले काम गर्न सक्छ भने हातेमालोको प्रेसिडेन्ट नरकिन सक्दैन कुनै पनि हातेमालोको लिडर भनेको जेन्डर बेसिसमा नभइकन एउटा क्यापेसिटी बेसिसमा हुनुपर्छ जस्तो मलाई लाग्छ त्यसैको कारणले आयुष्मा बहिनी फर्स्ट लेडी प्रेसिडेन्ट अफ एचएनएससी र यो फर्स्ट एन्ड लास्ट चाहिँ हुन हुँदैन र यो ट्रेन चाहिँ कन्टिन्यू हुँदै गर्नुपर्छ भन्ने चाहिँ म यहाँबाट भन्न चाहन्छु त्यस्तै गरी मलाई आठौँ टेन्योर आई एम प्राउड टु से द्याट आवर टेन्योर वाज सक्सेसफुल त्यो मलाई लाग्छ तपाईँहरू बाहिर बसेर हेरिराख्नु भएको छ हातेमालो नजिकबाट निहालिराख्नु भएको छ तपाईँहरूको भ्यू हातेमालोको लागि सदैव तपाईँहरूको एउटा सुझाव भनेको हातेमालोको लागि एउटा एसेट्स हो हातेमालो तपाईँहरूको यो जुन 15 जना बोर्ड मेम्बर हो उनीहरू हातेमालोको रक्षा गर्नको लागि केयर गर्नको लागि राखिएको हो
तपाईहरु शेयरहोल्डर भइसकेको हिसाबले तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रिया बिना हातेमालो नेपाल स्टेट स्टुडेन्ट ग्रुप चल्न सक्दैन। यसमा तपाईहरुले पनि आफ्नो जुन आफ्नो अर्गनाइजेसन हो त्यसप्रतिको एउटा रेस्पोन्सिबिलिटी वहन गरेर आगामी दिनहरुमा जुन नौ कार्यकाल आउँदैछ त्यसको लागि साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दछु। साथै मेरो आठौँ कार्यकाल हाम्रो आठौँ कार्यकाललाई सफलतापूर्वक सम्पन्न पार्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरु विशेष गरी म यस मञ्चबाट सम्झिन चाहे मेरा सहकर्मी मित्र भाइस प्रेसिडेन्ट अफ एचएनएस जगदीश्वर थापा उहाँ हातेमालो एचएनएसलाई यहाँसम्म पुर्याउनको लागि एउटा ब्याकबोनको रूपमा उपस्थित भई हरेक प्रोग्रामहरूमा हरेक चिजहरूमा साथ सहयोग र एकदम मिलनसार व्यक्तिको रूपमा चाहिँ उहाँले आफूले आफूलाई परिचित गराउनु भयो। त्यस्तै सन्देश रूपा खेती अशोक सापकोटा सौरभ चौधरी विमल राज बराल दिपेश पराजुली दीपिका जोशी प्रणिता वर्मा प्रयास गुरुङ अनिश श्रेष्ठ सन्दिग्नता खनाल राजु शाह यामबहादुर पोखरेल अङ्कित अधिकारी सम्पूर्ण एक्जिक्युटिभ सपोर्ट मेम्बरका साथीहरू तथा सम्पूर्ण पिआर एक्जिक्युटिभहरू तपाईँहरूको साथ सहयोगले गर्दा नै आज हातेमालो यस मञ्चमा उभिन सफल भएको छ। यस्ता खालका प्रोग्रामहरू गर्न सफल भएको छ। हातेमालो नेपाली विद्यार्थी समूह जहिले पनि विद्यार्थी हकितको लागि थियो। यो खुलेकै विद्यार्थी हकितको लागि खुलेको संस्था हो। अहिले पनि विद्यार्थी हकितको लागि काम गरिरहेको छ र भविष्यमा पनि विद्यार्थी हकितको लागि काम गर्नेछ भन्ने प्रतिबद्धता म जनाउन चाहन्छु। बारेमा बोल्दै गर्दा हातेमालो यस्तो स्वच्छ प्लेटफर्म हो, ओपन प्लेटफर्म हो। म आजभन्दा दुई वर्ष पहिला हातेमालोमा छिरेको थिएँ, इन्टर गरेको थिएँ एज अ सब ट्रेजर। त्यति बेला मलाई एउटा मनमा थोरै के लागेर त्यति बेला हातेमालोले जिएमसिएस वान कोअर्डिनेट गरिरहेको थियो र त्यति बेला चाहिँ मलाई फिल भएको कुरा जिएमसिएस वान त कोअर्डिनेट गर्दा जुन जिएमसिएस वान गर्ने स्टुडेन्टहरू हुन्छ त्यो पहिल्यैदेखि दिल्लीमा बसेर केही न केही दिल्लीको बारेमा इन्भाइरोमेन्ट बुझिसकेको मान्छेहरू हुन्छ। त्यही भएर जिएमसिएस वान कोअर्डिनेट गर्नुभन्दा पनि ओपी कोअर्डिनेट गर्नु ठुलो कुरो हो कि जस्तो चाहिँ मलाई त्यति बेला लागेको छ। र एउटा दाइलाई पर्सनल्ली गएर मैले चाहिँ यो सेयर गर्दाखेरि हातेमालो तिम्रो हो भाइ, तिमी आऊ, यदि तिमीलाई कुनै कुरा ठिक लागेको छैन भने तिमी चेन्ज गरेर देखाऊ, यो उहाँको जवाब चाहिँ यो कुराको लागि यो थियो। र हाम्रो आठौँ कार्यकालले जुन हाम्रो त्यो सोच थियो त्यसलाई पनि पुरा गरेर देखायो। जुन हाम्रो यो टिम वर्क छ, यो हातेमालो आजबाट फर्मल्ली रूपमा एज अ प्रेसिडेन्ट रिटायर हुँदैछु एक हिसाबले। दुई घन्टा पहिलासम्म प्रेसिडेन्ट भनेर भनिन्थ्यो, अब इमिडिएट पास्ट प्रेसिडेन्ट भनेर भन्नुपर्ने अवस्था छ। सम्पूर्ण नौ कार्यकालको लागि एकदम फेरि हृदयदेखि नै बधाई दिँदै तपाईँहरूको साथ सहयोग जुन एट टेनियरलाई गर्नुभएको थियो त्यो पनि नाइन टेनियरलाई पनि त्यो कन्टिन्यू गर्नुहुनेछ भन्ने आशाका साथ म सरोज सापकोटा यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।